नेपाल क्रिकेट सङ्घ क्यानले पुरुष र महिला क्रिकेटरको श्रेणी वर्गीकरण सार्वजनिक गरेको छ जसले गुणस्तोर खोज्छ उसले त्रिमूर्ति रोज्छ यही फागुन बाह्र र चौध गते बसेको केन्द्रीय कार्य समितिको बैठकले पुरूषतर्फ जना र महिलातर्फ जनालाई केन्द्रीय सम्झौतामा राखेको ज्ञानले जनाएको छ पुरुषतर्फ ए श्रेणीमा पर्ने कप्तान रोहित पौडेल सोमपाल सोम्पालमी करण केसी दिपेन्द्र सिंह ऐरी आशिफ शेख र कुशल भुर्तेल गरी छ जनाले मासिक एक लाख रूपियाँ तलब पाउनेछन् यस्तै पुरुषतर्फ बी श्रेणीका छ जनाले सत्तरी हजार सी श्रेणीका जनाले पचपन्न हजार डी श्रेणीका जनाले पैंतिस हजार र उदयमान श्रेणीमा पर्ने जनाले पच्चीस हजार रूपियाँ तलब पाउनेछन् यसै गरी महिलातर्फ तर्फ ए श्रेणीमा पर्ने कप्तान इन्दु वर्मा रुबिना छेत्री र सीता राणा मगर गरी तीनजनाले मासिक पचास हजार रुपियाँ पाउने क्यानले जनाएको छ यसै बी श्रेणीमा परेकी एकमात्र खेलाडी कविता कुँवरले पैंतिस हजार सी श्रेणीमा परेका पूजा महतो र अस्मिना कर्मचारीले तीस हजार डी श्रेणीका चारजनाले पच्चिस हजार तथा उदयमान श्रेणीमा परेका आठजनाले बीस हजार रुपियाँ पाउनेछन्